रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अत्यावश्यक वस्तुको आयात नरोकिएको सरकारको दाबी, 17 दिनमा 13.5 अर्बको वस्तु आयात। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच कोरोना भाइरस नियन्त्रणको प्रयास थप सशक्त बनाउने सहमति। सहायता नीति परिवर्तन गर्न दात्री निकायलाई अर्थमन्त्री खतिवड़ाको आग्रह। तलब भत्ता दिन निजी क्षेत्रद्वारा सस्तो कर्जा माग। कोभिड संक्रमणबाट विश्वभरका चिकित्सक प्रभावित भइरहेका बेला जोखिम अघि नै आवश्यक तयारी गर्न सरकारलाई चिकित्सकहरूको आग्रह। कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1 लाख नाग्यो। विश्वभर झण्डै 17 लाख संक्रमित। अमेरिकामा एकै दिन 2000 बढीको मृत्यु। र कोरोनाका कारण स्थगित फुटबल गतिविधि तत्काल सुरु गर्नु गैर जिम्मेवारीपूर्ण हुने इन्फा अध्यक्ष इन्फान्टिनोको भनाई। फुटबलकै कारण मानव जातिमाथि खतरा उत्पन्न हुनु नहुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले लकडाउन गरे यता 13.5 अर्ब रुपियाँ बराबरको अति आवश्यक वस्तुको आयात भएको छ। चैत 11 गते यता 13 अर्ब 68 करोड 45 लाख रुपियाँका विभिन्न वस्तु आयात भएको भन्सार विभागको तथ्याङ्क छ। 17 दिनमा 37,333 मेट्रिक टन खाद्यान्न र 21,625 टन तरकारी आयात भएको विभागले जनाएको छ। यो अवधिमा 14,053 टन गेडागुडी तथा दलहन र 69 टन दुग्ध पदार्थ आयात भएको छ। भन्सार विभागका महानिर्देशक सुमन दाहालले भन्नुभयो, दिनदिनै उपयोग हुने वस्तुको आयात रोकिएको छैन। आपूर्ति सहज नै छ। खाद्यान्न बाहेक औषधिजन्य वस्तुको आपूर्ति पनि नरोकिएको उहाँले बताउनुभयो। विगत 17 दिनमा औषधिका लागि चाहिने कच्चा पदार्थ 10 करोड 87 लाख रुपियाँ बराबरको आयात भएको छ। तयारी औषधि पनि 56 करोड 97 लाख 28 हजार रुपियाँको आयात भएको विभागको तथ्याङ्क छ। राजस्व बढी असुल हुने वस्तु भने रोकिएको छ। दैनिक 100 करोड राजस्व उठ्ने गरेकोमा 15-20 करोड हाराहारीमा मात्र राजस्व उठेको महानिर्देशक दाहालले बताउनुभयो। 17 दिनमा 5,960 टन फलफूल आयात भएको विभागले जनाएको छ। फलफूल आयात भने बिस्तारै घटेको छ। चैत 25 मा 813 टन भित्रिएको फलफूल चैत 26 मा 651 टन र 27 गते 193 टन मात्रै भित्रिएको थियो। चीनमा कोरोना भाइरसको प्रकोप बढेपछि त्यहाँबाट फलफूल आएको छैन। परम्परागत सहायता नीति परिवर्तन गर्न अर्थमन्त्री युवराज खतिवड़ाले दात्री निकायलाई आग्रह गर्नु भएको छ। नवीन सहायता नीति र कार्यक्रम ल्याउन पनि उहाँले भन्नुभएको छ। कोरोनाले अर्थतन्त्रमा पारेको संकटका विषयमा दात्री निकायका प्रतिनिधिसँग भिडियो छलफल गर्दै अर्थमन्त्री खतिवड़ाले ऋण प्रक्रिया सरलीकरण गर्न, शर्तहरू परिमार्जन गर्न, ऋण तिर्नुपर्ने म्याद थप गर्न तथा थप स्रोत उपलब्ध गराउन सुझाउनु भएको हो। दात्री निकायको परम्परागत नीतिले नेपाल जस्तो देशले कोरोनाले निम्त्याएको आर्थिक संकट धान्न नसक्ने भन्दै अर्थमन्त्री खतिवड़ाले नीति परिवर्तनको आग्रह गर्नुभएको हो। छलफलमा अर्थमन्त्री खतिवड़ाले कोरोनाका कारण 21औं शताब्दीकै सबैभन्दा ठूलो आर्थिक र मानवीय संकट आइपरेको बताउनुभयो। यसअघिका संकट मानवीय वा आर्थिक हिसाबले मात्रै आए पनि यो पटक भने दुवै पक्षलाई असर गर्ने गरी संकट आइपरेको उहाँको भनाइ छ। छलफलमा कोरोना रोकथाम, उपचार र पुनर्स्थापनाका लागि बाहिरी स्रोत परिचालन गर्न अर्थ सचिवको संयोजकत्वमा सहजीकरण समिति गठन गर्ने र समितिमा सरकारी, निजी क्षेत्रका साथै दात्री निकायका प्रतिनिधि समेत संलग्न हुने नेपालको प्रस्तावलाई दात्री निकायका प्रतिनिधिले समर्थन गरेका छन्। निजी क्षेत्रले कर्मचारीलाई तलब दिन सस्तो दरको कर्जा उपलब्ध गराउनु पर्ने माग गरेको छ। कोरोना भाइरसका कारण उद्योग व्यवसाय सञ्चालन गर्न नसकिएको भन्दै तलब भुक्तानीका लागि सहुलियतपूर्ण कर्जा र किस्ता तिर्ने थप समय मागेको हो। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI को प्रतिनिधि मण्डलले हिजो अर्थमन्त्री युवराज खतिवड़ा समक्ष कोरोना भाइरसले पारेको प्रभावका कारण आर्थिक पुनरुद्धारका लागि भन्दै विभिन्न सत्र बुँदै माग राखेको छ। महासंघले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पर्यटन, निर्यात, उत्पादनमूलक र कृषि क्षेत्रका लागि 2076 चैतदेखि कर्मचारी तथा कामदारको 1 वर्षको तलब ज्याला भुक्तानीका लागि कम्पनी तथा फर्मले 2% ब्याज दरमा ऋण प्राप्त गर्ने गरी पुनर्कर्जाको व्यवस्था गरिनुपर्ने, उक्त ऋण कम्पनी तथा फर्मले किस्ताबन्दीमा 2 वर्षभित्र तिर्ने व्यवस्था मिलाइनुपर्ने, साना, मजौला र ठूला कम्पनी तथा फर्मलाई पनि कर्मचारी तथा कामदारको 6 महिनाको तलब र ज्याला भुक्तानीका लागि पनि 2% ब्याज दरमा
पुनर्कर्जा सुविधा माग गरिएको छ। यस्तो ऋण भुक्तानीका लागि कम्पनी तथा फर्मले किस्ताबन्दीका रूपमा 1 वर्षभित्र तिर्ने व्यवस्था मिलाउन पनि आग्रह गरिएको छ। व्यावसायिक लागत कम गर्न पर्यटन, निर्यात, उत्पादनमूलक र कृषि क्षेत्रका कम्पनी तथा फर्मको 1 वर्षको ब्याज 2% ब्याज दरमा हुने गरी पुनर्कर्जाको व्यवस्था गर्न र सो ऋण भुक्तानीका लागि 2 वर्ष समय दिन पनि महासंघले भनेको छ। कोभिड-19 को असर हालसम्म सबैभन्दा बढी पर्यटन क्षेत्रमा परेको छ। अबको 1 वर्षसम्म पर्यटन आउने सम्भावना नरहेकाले पर्यटनसँग सम्बन्धित व्यवसायका लागि विशेष व्यवस्था गर्न पनि सरकारसँग माग गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग हिजो टेलिफोन संवाद गर्नुभएको छ। दुई प्रधानमन्त्री बीच कोरोना भाइरसको महाव्याधि विरुद्ध सहकार्यलाई थप सशक्त बनाउने लगायत विषयमा कुराकानी भएको छ। प्रधानमन्त्री ओलीले आफ्नो ट्वीटमा भन्नुभएको छ, मैले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जीसँग टेलिफोन संवाद गरे। कोरोना भाइरस विरुद्धको सहकार्यलाई अझ सशक्त बनाउने विषयमा हामी सहमत भयौं। उहाँले कुराकानीका क्रममा लकडाउनका कारण एक अर्काको मुलुकमा रोकिएका नागरिकलाई राम्रो हेरचाह गर्ने विषयमा समेत जोड दिनुभएको जनाउनुभयो। भारतीय प्रधानमन्त्री मोदीले पनि ओलीसँगको कुराकानीमा कोरोना महाव्याधि र त्यस सम्बन्धी विषयमा चर्चा भएको जनाउनुभयो। मोदीले आफ्नो ट्वीटमा भन्नुभएको छ, हामीले कोभिड-19 का कारण सिर्जित परिस्थितिबारे छलफल गर्यौं। मैले नेपाली जनताले यो चुनौती सामना गर्न देखाएको दृढताको प्रशंसा गरे। उहाँले कोभिड-19 विरुद्धको लडाईँमा भारत नेपालको साथमा रहेको समेत उल्लेख गर्नुभएको छ। परराष्ट्र मन्त्रालयले पनि प्रधानमन्त्री ओलीले नेपाल सरकार र जनताको तर्फबाट भारतले सहयोग स्वरूप यसअघि दिएको र आगामी दिनमा उपलब्ध गराउने स्वास्थ्य सामग्रीका लागि धन्यवाद दिएको जनाएको छ। मन्त्रालयका अनुसार दुवै प्रधानमन्त्रीले अहिलेको असहज परिस्थितिमा पनि अत्यावश्यक वस्तुको सहज आपूर्ति कायम रहेकोमा सन्तुष्टि प्रकट गर्दै यसको निरन्तरतामा जोड दिनु भएको छ। यसैबीच कोभिड-19 रोकथाम र नियन्त्रणका लागि दक्षिण एसियाली सहयोग संगठन सार्क मुलुकका नेताहरूले आकस्मिक कोषमा रकम दिने घोषणा गरे पनि त्यो कसरी जम्मा र खर्च गर्ने भन्ने कार्यविधि अझै बन्न सकेको छैन। सार्कका 8 मुलुक बीच समन्वय गर्नुपर्ने काठमाडौँ स्थित सार्क सचिवालय समेत यो विषयमा अनभिज्ञ छ। कोभिड-19 दक्षिण एसियाली सहयोग संगठनका मुलुकहरूमा प्रवेश गरेसँगै गत चैत्र 2 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अग्रसरतामा सार्क मुलुकका नेताहरूबीच भिडियो कन्फरेन्स भएको थियो। त्यस अवसरमा मोदीले कोभिड-19 विरुद्धसँगै लड्न आकस्मिक कोष प्रस्ताव गर्नुभएको थियो र भारतका तर्फबाट कोषमा 10 मिलियन अमेरिकी डलर दिने घोषणा गर्नुभएको थियो। त्यसैता श्रीलङ्काले 5 मिलियन, पाकिस्तानले 3 मिलियन, मालदिप्सले 2 मिलियन, बंगलादेशले 1.5 मिलियन, नेपालले 1 मिलियन, अफगानिस्तानले 1 मिलियन र भुटानले 1 लाख अमेरिकी डलर कोषमा जम्मा गर्ने घोषणा गरेका छन्। कोभिड-19 का कारण देशव्यापी लकडाउन शुरू भएको 2 साताभन्दा बढी भइसक्दा पनि 3 तहका सरकार बीच प्रभावकारी रूपमा समन्वय हुन सकेको छैन, जसका कारण जनशक्ति र स्रोत सामग्रीको व्यवस्थापन, आपूर्ति, राहत वितरण, लगत संकलनमा समस्या परेको गुनासो आइरहेको छ। कुनै ठाउँमा सामग्री नपुगेको, कुनैमा वितरणमा समस्या आएको, संक्रमित रहेको शंकाका बाहेक अरू बिरामीको उपचारमा समस्या परेको, अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मी र सुरक्षा कर्मीलाई सुरक्षित स्वास्थ्य सामग्रीको अभाव भएको जस्ता समस्या पनि उत्तिकै छन्। देशभरका 753 स्थानीय तह, 7 प्रदेश र संघीय सरकार बीच समन्वयको अभावमा यस्तो अवस्था आएको सरकारवालाले बताएका छन्। सुदूरपश्चिम प्रदेशका सांसद भरत बहादुर खड्काले कान्तिपुरसँग भन्नुभयो, स्रोत साधन र जनशक्तिको आपूर्ति केन्द्रले मिलाउने, प्रदेशको संघ र स्थानीय बीचको पुलको काम गर्ने र स्थानीय तहले कार्यान्वयन गर्नुपर्नेमा त्यस अनुसार काम हुन सकेको छैन। विभिन्न तहमा समन्वय समिति बनाइएका छन्, तर तिनीहरू निर्देशन जारी गर्ने खालका भए जनताले व्यवहारिक र जवाबदेही समिति खोजेका छन्। 2072 को भूकम्पका बेला स्थानीय निकाय कर्मचारीले चलाएका थिए। अहिले हरेक वडामा अध्यक्ष र 4 सदस्य सहित 5 जनप्रतिनिधि र कर्मचारी हुँदा पनि काममा सुस्तता आउन नसकेको प्राध्यापक तथा पूर्व राजदूत सूर्यनाथ मिश्रले बताउनुभयो। देशभर 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका, 77 जिल्ला समन्वय समिति र 6743 वडा छन्। मिश्रले सीमा पारी रहेका नेपालीलाई आफ्नै देशको सीमा क्षेत्रका पालिकामा ल्याएर क्वारेन्टाइनको व्यवस्था गर्न उपयुक्त हुने भन्दै राहत वितरणमा पनि भिडभाड नगरी सुरक्षात्मक उपाय अवलम्बन गर्नुपर्ने बताउनुभयो। डोटीको दिपायल सिलगढी नगरपालिकाका प्रमुख मन्जु
मलासीले भन्नुभयो स्वास्थ्य कर्मीलाई पीपीई मास्क नालीमा कीटाणु मार्न छर्किने विषादी र अरू औषधि पाउन गाह्रो भएको छ। पाइयो भने पनि 300 को औषधिलाई 500 भन्छन्। उहाँले मास्कको अभाव टार्न नगरपालिका आफैले कपडा किनेर 30-35 हजार मास्क सिलाएर सबै ओडा मार्फत निशुल्क वितरण गरेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सबस्टार। कान्तिपुर सविस्तार। कोरोना संक्रमणबाट विश्वभर हालसम्म चिकित्सक सहित 200 बढी स्वास्थ्य कर्मीले ज्यान गुमाएका छन्। हालसम्म करिब 1 लाख स्वास्थ्य कर्मी संक्रमित भएको अनुमान छ। सावधानीका पर्याप्त उपाय अपनाउन नसक्दा संक्रमणको रोकथाम, नियन्त्रण र उपचारमा अग्र मोर्चामा रहेर काम गर्ने स्वास्थ्य कर्मी नै असुरक्षित हुने गरेका छन्। संक्रमण बढ्दै गएको खण्डमा यस्तो अवस्थामा आफूहरू समेत गुज्रनु पर्ने भन्दै नेपाली स्वास्थ्य कर्मीहरूले सरकारले समयमै आवश्यक स्रोत साधनको व्यवस्था नगरी उपचार सेवामा खटिन कठिन हुने बताएका छन्। कोरोना संक्रमणबाट सबैभन्दा बढी मानवीय क्षति बेहोरेको इटलीमा मात्रै हालसम्म 100 चिकित्सक सहित करिब 150 स्वास्थ्य कर्मीको मृत्यु भइसकेको छ। चीन, इरान, अमेरिका लगायत मुलुकमा पनि संक्रमित र ज्यान गुमाउने स्वास्थ्य कर्मीको संख्या ठूलो छ। नेपालमा हाल संक्रमणले विकराल रूप नलिए पनि जोखिम उच्च रहेको विश्व स्वास्थ्य संगठन लगायत सरकारवाला संघ संगठनले बताउँदै आएका छन्। यस्तो अवस्थामा पर्याप्त स्वास्थ्य सामग्री अभाव अर्को चुनौतीको रूपमा देखिएको छ। आवश्यक स्वास्थ्य उपकरणको अभावमा जोखिम मोल्दै स्वास्थ्य सेवामा खटिनु परेको काठमाडौँको मीन भवनमा रहेको सिभिल अस्पतालका कार्डियोलोजिस्ट डाक्टर कमल लम्साल बताउँछन्। इमर्जेन्सीमा काम गर्ने, फिभर क्लिनिकमा काम गर्ने हाम्रो केही स्टाफहरूले अहिलेसम्म पनि N95 मास्क नपाएको र हामीले सबैलाई दिन नसकिएको अवस्था छ र यसतर्फ पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यो बाहेक चाहिँ पीपीई भनेर जुनसुकै खालको कपडाको मात्र नभएर त्यो भाइरस प्रोटेक्सन गर्ने र त्यही अनुसारको गुणस्तरको चाहिँ हुनुपर्ने हुन्छ र त्यसको पनि त्यति सबैतिर भए जस्तो चाहिँ लाग्दैन। त्यही भएर हाम्रोमा चाहिँ रोग बढिहाल्यो भने चाहिँ अलि अप्ठ्यारो पर्छ कि भन्ने चाहिँ हामीलाई त्यो डर छ। कोरोना संक्रमण भएका व्यक्तिको प्रत्यक्ष सम्पर्कमा रहने स्वास्थ्य कर्मीलाई व्यक्तिगत सुरक्षा सामग्री पीपीई अत्यावश्यक छ। संक्रमितको उपचारका लागि चिकित्सकलाई यी सामग्री नियमित रूपमा आवश्यक पर्छ। संक्रमण थप बढ्नु अघि नै संक्रमण पहिचान, रोकथाम र उपचारका लागि ती सामग्रीको पर्याप्त जोहो गर्न आवश्यक छ। सरकारले आवश्यक स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रिया अघि बढाएको दावी गरे पनि पारदर्शिताको अभावमा त्यो अनिश्चित बन्दै जाँदा स्वास्थ्य कर्मी थप सशंकित देखिन्छन्। अहिलेको अवस्थामा भने उपलब्ध स्रोत साधनकै उच्चतम प्रयोग गरी आवश्यक सतर्कताका साथ उपचारमा जुटेको चिकित्सकहरू बताउँछन्। हेटौँडा अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर राजु सेडाई हामीले आफ्नो तर्फबाट हुने सजगताहरू हामीले अपनाइ नै रहेका छौँ। जे जति सामग्रीहरू हामीसँग रहेका छन् ती हामीले एकदमै अपर्याप्त मात्रामा छन्। हाम्रो अस्पतालमा पनि केही मात्रामा यो स्ट्यान्डर्ड टाइप पीपीई जुन हुन्छ त्यो पीपीई उपलब्ध गराएको छ, जुन एकदमै न्यून संख्यामा। अहिलेसम्म कुरा गर्ने हो भने त्यो स्ट्यान्डर्ड पीपीई भनेर हामीले 5 सेट मात्रै दिएको छ। त्यो पीपीईहरू हामीले विशेष गरी कोरोना शंकास्पद बिरामीहरूको त्यो स्वाब निकाल्ने र तिनीहरूलाई परीक्षण गर्ने क्रममा मात्र लगाउन दिने भन्ने हामीले निर्णय गरेका छौँ र अन्य अवस्थामा सिम्पल सर्जिकल मास्क नै लगाएर काम गरिरहेका छौँ। स्वास्थ्य सुरक्षा उपकरणको अभावका कारण विश्वकै शक्तिशाली भनिएका मुलुकहरूमा तीव्र रूपमा बढेको संक्रमणको आँकडाले पनि स्वास्थ्य कर्मीमा भय थपिएको छ। महामारीको संकेतलाई गम्भीरतापूर्वक लिएर सरकारले आफू र आफ्नो परिवारको स्वास्थ्यलाई जोखिममा राखेर सेवामा खटिने स्वास्थ्य कर्मीको आवश्यक सुरक्षाको व्यवस्था समेत मिलाउनु पर्ने काठमाडौँको तीनकुने स्थित कान्तिपुर अस्पतालका नर्सिङ सुपरभाइजर सीता दाहाल बताउनुहुन्छ। पिपीहरू पनि त्यसरी एजुकेट उसमा आउन सकेको छैन। झन् प्राइभेट हस्पिटलहरूले त किन्न बन्नु खोज्दाखेरि पनि पाइरहेको छैन। सरकारीहरूमा त ठुलो खाना त्यसले गर्दा एकदम रिस्क छ। सबै स्टाफहरू पनि आत्तिनुहुन्छ। एउटा फिभर केस भन्ने बित्तिकै सबैजनालाई डर हुन्छ होइन। त्यसले गर्दाखेरि अलिकति आफ्नो प्रिकसन लिएर काम त गरिरहेको छौँ, तर पहिलाको जस्तो स्ट्रेस फ्री भएर काम गर्ने चाहिँ छैन आजकल। एपिडेमियोलोजी तथा सर्वरोग अस्पतालका पूर्व प्रमुख डाक्टर बाबुराम मरासिनी पनि संक्रमितसँग नियमित र प्रत्यक्ष सम्पर्कमा रहने भएकाले स्वास्थ्य कर्मी उच्च जोखिममा रहने भन्दै आवश्यक सतर्कता नअपनाए अवस्था भयावह बन्न सक्ने बताउनुहुन्छ। बिरामीको नजिकै गएर डाक्टरहरूले चाहिँ जाँच्नुपर्ने हुन्छ। नर्सहरूले चाहिँ नियमित रूपमा बिरामीको ज्वरो हेर्ने, तापक्रम हेर्ने, ब्लड प्रेसरहरू हेर्ने गर्ने कामहरू गरिराख्नुपर्ने हुन्छ। त्यसैले त्यही बढ्ने जोखिम चाहिँ धेरै हुन्छ। प्रोसिडियरहरू गर्दाखेरि यो अब बनाउनु घाँटीबाट र्यालको नमुना लिँदाखेरि बिरामीले खप्प गरिदिन सक्छ। त्यो गर्दाखेरि सिधै अनि त्यो स्वास्थ्य कर्मीको मुखमा पर्ने भयो। संक्रमणको परीक्षण र उपचारका लागि निश्चित अस्पताल तोकेर छुट्टै सेवा सुरु गरे स्वास्थ्य सुरक्षा सामग्रीको अभाव कम हुने डाक्टर मरासिनीको भनाइ छ। अहिलेको जुन तरिकाले जसले पनि यो बिरामी हेर्ने जाँच्ने भन्ने हो भने चाहिँ यो उपकरण पर्याप्त हुँदैन। अब यसको लागि 7वटा प्रदेशमा 7वटा यो पोजिटिभ बिरामी भएकाहरूलाई राख्नुलाई 7वटा छुट्टै अस्पताल बनाइयो, भेन्टिलेटर
भेन्टिलेटरहरू बनाइयो, थोरै स्टाफहरू राखियो भने त्यो थोरै अनि चाहिँ पिपिई भए पनि पुग्छ। संक्रमण फैलन नदिन भन्दै सरकारले पूर्व तयारी स्वरूप मुलुक लकडाउन गरेको छ, जसका कारण तुलनात्मक रूपमा नेपालमा कोरोना भाइरस संक्रमितको संख्या कम देखिए पनि संक्रमणको दोस्रो चरणमा प्रवेश गरिसकेकाले अत्यन्तै सजग रहनुपर्ने अवस्था छ। यसका लागि पर्याप्त सरकारी तयारीका साथै आवश्यक सुरक्षा सामग्री उपलब्ध गराई स्वास्थ्य कर्मीलाई हौसला प्रदान गर्न आवश्यक देखिन्छ। अन्यथा नेपालमा कोरोनाले महामारीकै रूप लियो भने सर्वसाधारण मात्र होइन, चिकित्सकहरूकै भागाभाग हुने अवस्था नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। नेपाल प्रहरीका 10 जना वरिष्ठ उपरीक्षक एसएसपी, नायब महानिरीक्षक, डीआईजीमा बढुवा सिफारिस भएका छन्। बढुवा सिफारिस हुनेमा एसएसपी घनश्याम अर्याल, प्रकाश कार्की, वसन्त कुमार पन्त, ईश्वर बाबु कार्की, सहकुल बहादुर थापा, धीरज प्रताप सिंह, वसन्त कुमार लामा, रविन्द्र बहादुर धानुक, उत्तम राज सुवेदी र अरुण कुमार विशी छन्। उनीहरूलाई गैराती गृह मन्त्रालयमा बसेको बढुवा समितिले डीआईजीमा बढुवा सिफारिस गरेको हो। डीआईजी बढुवाका लागि गृह सचिवको नेतृत्वमा प्रहरी महानिरीक्षक, आईजीपी सदस्य र 1 जना एआईजी सदस्य सचिव रहने व्यवस्था छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले साधारण सेवातर्फका 26 जना डीआईजीको दरबन्दी मध्ये 14 जना मात्र कायम गरेपछि बढुवाको बाटो खुलेको हो। गत माघ 28 गतेदेखि 26 मध्ये 22 पद रिक्त थिए। 10 जना बढुवासँगै अब 14 जना दरबन्दी भएको डीआईजी पदपूर्ति भएको छ। 4 जना यस अघि नै कार्यरत छन्। 10 जना डीआईजीको लागि 34 जना प्रतिस्पर्धामा थिए। सरकारका लागि अहिले मुख्य चुनौती कोरोना भाइरस कोभिड-19 परीक्षणको दायरा बढाउने र लकडाउनको पूर्ण पालना गराउनु हो। यसैले कोभिड-19 को स्थिति विश्लेषण गरिरहेको स्वास्थ्य लगायतका अन्य मन्त्रालय र निकायहरूले यसै कुरामा जोड दिइरहेका छन्। मुलुकमा संक्रमणको दिशा र दशा तय गर्न अहिले यही 2 उपाय प्रमुख रहेको निर्क्योलमा स्वास्थ्य लगायतका क्षेत्रका पदाधिकारीहरू देखिन्छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा भन्नुहुन्छ, परीक्षणको दायरा बढाउने र लकडाउन कुनै पनि हालतमा अझ अनिवार्य पालना हुनु पर्यो। हामी कसरी अगाडि बढ्दा हुन्छ, उपयुक्त देखिन्छ भन्ने कुरा यसैले पनि तय गर्छ। जीवन सुरक्षाका लागि सरकारले भरपर्दो योजना र कार्यक्रम नल्याएको भन्दै निजी अस्पताल कोभिड-19 संक्रमितको उपचारमा हच्केका छन्। अन्य रोगले थलिएका बिरामीले समेत निजी अस्पतालमा उपचार नपाउने अवस्था छ। यस्तो बेला विज्ञहरूले भने फजुल र अनुत्पादक क्षेत्रका खर्च कटाएर कोभिड-19 ले सिर्जित संकटमा उपचार, राहत र सुरक्षाको भरपर्दो योजना अघि सार्न सरकारलाई सुझाव दिएका छन्। प्रत्यक्ष निर्वाचित सांसद मार्फत 6 करोड रुपैयाँका दरले खर्च हुने बजेट कोभिड-19 रोकथाम तथा नियन्त्रण कोषमा जम्मा गर्नुपर्ने चौतर्फी माग आइरहेका बेला वर्तमान र पूर्व विशिष्टहरूको सुविधा कटौतीका पक्षमा पनि आवाज उठेको छ। सत्तारूढ र प्रतिपक्षी दलकै नेताहरूले समेत यसतर्फ सरकारको ध्यान खिचिरहेका छन्। लकडाउनको अवधि लम्बिँदै जान थालेपछि सर्वोच्च अदालतले फौजदारी मुद्दामा थोनछेकका आदेशसम्मको काम गर्ने निर्णय गरेको छ। सर्वोच्चको हिजो भएको पूर्ण बैठकले यसअघिका काम बाहेक फौजदारी मुद्दासँग जोडिएका केही काम विस्तार गर्ने निर्णय गरेको हो। दक्षिण कोरिया स्थित नेपालीको आर्थिक सहयोगमा गैर आवासीय नेपाली संघले 4000 वटा कोरोना भाइरस परीक्षण गर्ने किट नेपाल पठाएको छ। कोरियन एयरबाट नेपाल पठाएका किट स्वास्थ्य मन्त्रालयका प्रतिनिधिलाई बुझाइने महासंघले जनाएको छ। किटबाट 3 घण्टामा नै कोभिड-19 को संक्रमण भए नभएको यकिन हुनेछ। भारतको मुम्बईको गिरगाउँ चौपाटीमा बस्दै आएको एक नेपाली परिवारका 8 जनामा कोभिड-19 को संक्रमण देखिएको छ। यो सँगै भारतमा संक्रमित नेपालीको संख्या 12 पुगेको छ। एउटै परिवारका यति धेरै सदस्यमा संक्रमण देखिएको यो पहिलो घटना हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। खाडी लगायतका श्रम गन्तव्य मुलुकहरूमा कोरोना संक्रमण तीव्र बन्दै जाँदा ती देशमा कार्यरत लाखौं नेपाली कामदारको भविष्य के हुन्छ भन्ने प्रश्न पेचिलो बनेको छ। वैदेशिक रोजगार विभागका अनुसार अहिले विश्वका 126 श्रम गन्तव्य देशमा औपचारिक रूपमा 41 लाख कामदार कार्यरत छन्। विभागका अनुसार अवैध रूपमा गएका र अनौपचारिक बाटोबाट पुगेका कामदारको संख्या समेत जोड्दा करिब 65 लाख नेपाली विश्व श्रम बजारमा आश्रित छन्। वैदेशिक रोजगारमा जाने नेपाली मध्ये 86.42% कामदार
अधिकार रहेको मलेसिया र खाडीका 8वटा देशमा कोरोना संक्रमण फैलिरहेको अवस्थामा नेपालीको श्रम बजार र त्यसमा आश्रितको भविष्य के हुन्छ भन्ने सवाल खडा भएको छ। नयाँ र पुनः श्रम स्वीकृति बन्द गरेको ठ्याक्कै 1 महिनामा वैदेशिक रोजगारीमा जान ठिक्क परेका करिब 51,000 कामदार नेपालमै अड्किएका छन्। कोरोना संक्रमण सुरु भएसँगै गत फागुन 26 गते वैदेशिक रोजगार विभागले श्रम स्वीकृति र पुनः स्वीकृतिको काम बन्द गरेको थियो। पुस यताको 3 महिनामा 1,55,411 जना अर्थात औसत दिनहुँ 1,726 नेपाली नयाँ श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए। श्रम स्वीकृति बन्द हुनु अघिको फागुन महिनामा मात्रै 52,906 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका थिए। बिरे काका के भयो? मकै छर्न छाडेर कान्लामा बसेर टोलाइ बस्नु भएको छ त। ज्यानलाई ठिक छैन कि क्या हो? ज्यान त ठिकै छ माट सर, तर के हार्नु, छोराले व्यवसाय गर्छु भन्ने पैसा चाहियो भन्छ। सम्पत्तिको नाममा यही मोटर बाटो नभएको सिमले खेत हो। मोटर बाटो नभएको खेत धितो राखेर बैंकले ऋण दिँदैन होला। साहुसँग ऋण लिने हो कि? ल हेर, यो जमानामा पनि साहुबासँग चर्को ब्याजमा ऋण लिएर हुन्छ त। सिटिजन्स बैंकले तपाईहरू जस्तो कृषि योग्य जमिन भएको कृषकहरूलाई समेत ध्यानमा राखेर सिटिजन्स फास्ट ट्र्याक कर्जा ल्याएको छ, जसमा कागजात प्राप्त भएको 3 कार्यदिनभित्र रु 20 लाखसम्मको ओभरड्राफ्ट सहितको कर्जा नयाँ व्यवसाय सञ्चालन तथा कृषिको लागि प्राप्त गर्न सकिन्छ। यो सुविधा सिटिजन्स बैंकको सम्पूर्ण शाखा कार्यालयहरूबाट उपलब्ध छ। लौ गजब रहेछ। अब म पनि दौडे सिटिजन्स बैंकमा फास्ट ट्र्याक कर्जा लिन। विस्तृत जानकारीको लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स ब्याङ्क इन्टरनेशनल लिमिटेड। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या विश्वभर 1,02,669 पुगेको छ। 16,97,520 जना संक्रमित मध्ये 3,76,109 जना पूर्ण रूपमा स्वस्थ भइसकेका छन्। इटलीमा सबैभन्दा धेरै 18,800 जनाले ज्यान गुमाएका छन्। संक्रमितको संख्याका आधारमा अमेरिका सबैभन्दा अगाडि छ। त्यहाँ 5,02,036 जना संक्रमित पुगेका छन्। हालसम्म अमेरिकामा 25,38,789 जनामा परीक्षण भएको छ। अमेरिकामा पछिल्लो 24 घण्टामा मात्रै 2,019 जनाले ज्यान गुमाएका छन्। हालसम्म अमेरिकामा 18,701 जनाले ज्यान गुमाएका छन्। यद्यपि अमेरिकामा संक्रमितहरू अस्पताल भर्ना हुने क्रममा भने कमी आएको छ। पछिल्लो समय 1% मात्र अस्पतालमा बिरामी बढेको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। अब खेल प्रसंग। फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले कोरोना भाइरसको कारण रोकिएको फुटबल शुरू गर्नु गैर जिम्मेवारपूर्ण हुने बताएको छ। अहिलेकै अवस्थामा फुटबल गतिविधि चाँडो शुरू गर्न खोज्नु हतारको निर्णय हुने उसले स्पष्ट पारेको हो। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले मानव जातिको सुरक्षाको अगाडि फुटबल केही पनि नभएको बताएका छन्। उनले भनेका छन्, कुनै खेल, लीग र अन्य प्रतियोगिता मानव जातिको सुरक्षालाई खतरामा पार्ने कारण बन्न हुँदैन। खतरा मोल्नुभन्दा केही समय पर्खनु नै उत्तम हुने उनले बताए। कोरोनाका कारण विश्वभरका घरेलु फुटबल हाल स्थगित छ। महामारीकै कारण युरो 2020 र कोपा अमेरिका 1 वर्ष पछाडि धकिएको छ। तर विश्वभर महामारी फैलिए पनि केही देशमा भने फुटबल सञ्चालन भइरहेको छ। बेलारुस, बुरुन्डी, ताजिकिस्तान जस्ता देशको घरेलु फुटबल चलिरहेको छ। विश्व फुटबललाई कसरी पुरानै अवस्थामा फर्काउने र कहिलेबाट त्यो सुरु गर्ने भन्नेमा छलफल जारी रहेको उनले बताए। मानव जातिको सुरक्षाको प्रत्याभूति 100% गर्न नसकिएसम्म फुटबल सुरु गर्न दबाब दिन नहुने पनि उनको तर्क छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागमा अपराह्नपछि सामान्य बदली भई केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 12.2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त भरे साँझ 6:27 हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी विश्लेषक डाक्टर उद्धव प्याकुरेलसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।